अब यहाँ मोमो बनाउन आँटेको छु नि त। भेज मोमो बन्दाकोपीको। सिजनल फ्रुट्स खाइराख्नुपर्छ। अब पाउँदैन खानु मन लागेको चिज बनाएर खाइहाल्नुपर्छ, अल्छी गर्नु हुँदैन। हेलो एभ्रिवान, गुड मर्निङ, वेलकम ब्याक टु माई च्यानल। दिस इज स्मृति राई। सुन्तला गाइज, सुन्तला हो। हाम्रो घरको चाहिँ हिजै टिपिसक्यो सुन्तला। चाहिँ भिडियो बनाएन, अल्छी लाग्यो हो। अन्त यो चाहिँ घरमा मलाई खानु लागि एक दुईवटा हो। म चाहिँ अब यहाँ मोमो बनाउन आँटेको छु नि त। भेज मोमो बन्दाकोपीको। मैले सबै ग्राइन्ड गरिसकेँ। अब आँटा मुस्न आँटेको। आँटाको है गाइस, तर मैदा चाहिँ होइन। आँटाको मोमो बनाउन आँटेको बिकज मैदा सेहतको लागि राम्रो होइन, ग्यास हुन्छ हो भनेर चाहिँ बनाउन आँटेको। टाइम पनि गइसकिसक्यो, त्यही भएर मैले चाहिँ अघि भ्लग स्टार्ट गरिनँ। अब म खाने सुन्तला, सो हेर्दै गर्नुहोस् होला भिडियो। समय का फल मीठा होता है। समयको त भन्दैन, खासमा सबर का फल भन्छ, तर मैले चाहिँ बनाएर भनिदिएको नि, सिजनको फल चाहिँ मिठो हुन्छ भनेर। सिजनल फ्रुट्स खाइराख्नुपर्छ। अब पाउँदैन हो। ठुल्ठुलो रहेछ यो चाहिँ, के छ आज दिन एकदमै चिसो छ गाइज। मैले हिजो मात्रै भिडियोमा भनेको थिएँ स्टिल घाम लागेको छ, तातो छ वेदर भनेर। जस्तो भने त्यस्तै आज दिन वेदर बिग्रियो, चिसो भइरहेछ वेदर। यस्तो वेदरमा सुन्तला पनि बेसी खानु हुँदैन, ग्यास हुन्छ। यो चाहिँ खानु लागि राम्रो बिकज यसमा भिटामिन सी हुन्छ। सो भिडियोलाई अहिले म कन्टिन्यू गर्दै जान्छु गाइज। अहिले अलिक हतार छ ल मलाई। त यो चाहिँ एक साइड बनिसक्यो गाइज, मैले बनाइसकेँ हो। कालो कालो देख्दैछ। अब पाक्दा त झन् अप्ठ्यारो देख्छ होला। अब यहाँ दुई साइडमा बनाउनुपर्छ हो। 12 बजिसकिसक्यो, भोक पनि लागिसक्यो हो। मलाई चाहिँ कोपी देखेर पुरा खानु मन पऱ्यो नि त, मोमो हो। त्यही भएर चाहिँ मैले बनाउनु सुरु गरेँ। खानु मन लागेको चिज बनाएर खाइहाल्नुपर्छ, अल्छी गर्नु हुँदैन। सो गाइज, यो चाहिँ अलिकति 3-4टा मात्रै, अलिकति आँटा उब्रियो नि त हो। त्यही भएर मैले चाहिँ एउटा ठुलो बनाइदिएँ, टाइप पो बनाइदिएँ। अन्त 3टा साइडमा यति नै उब्रियो हो। आँटा पुगेन, खिमा डल्लै उब्रियो, अल्छी लाग्यो, भोक लागिसक्यो। सो यति नै हो। सो गाइज, तो मेरा मोमो बन गया है, रेडी हो गया है। काला काला मोमो विथ फर्सीको ब्यागको अचार। खान्छु, पुरा भोक लाग्यो हो। आँटाको मोमो यस्तै हुन्छ, कालै जस्तो सुकै भए पनि, कालै भए पनि, सेतै भए पनि भुइँमा जाने त हो होइन। यो चाहिँ फर्सीको ब्यागको अचार हो गाइज। कस्तो भएको रहेछ ट्राई गर्छु ल। आज चाहिँ भयो मेरो मोमोको मुकबाङ, घरि थुक्पाको मुकबाङ, घरिको मोमोको मुकबाङ है। तातो भन् त। दामी भएछ, दामी। टेस्टी। मोमोमा चाहिँ, भेज मोमोमा चाहिँ मलाई तेल बेसी भएको मनपर्छ हो। रिफाइन तेल हालेको नि त, डाल्डा राम्रो हुँदैन हो। बाहिरतिर खायो भने हुचिङ ज्यादा हुन्छ। सो घरमै बनाएर खाएको बेस्ट हो।
अचार पनि दामी भएछ। त्यसरी तेल चुको चाहिँ मनपर्छ मलाई पुरा। मलाई चाहिँ खानु मन परेको चिज चाहिँ गाइस, मन परेपछि चाहिँ बनाएर खाइहाल्नु मनपर्छ, अल्छी लाग्दैन हो। त्यसमा बनाउनु लागि सामान हुनु पर्यो, बस सामान प्लस टाइम हुनु पर्यो। गाइस मैले चाहिँ मोमो मुखभङ गरिसकेँ एक्लै हो, कति धेरै खाएँ हो। आजकल त मलाई खाना यति ज्यादा रुच्छ कि म छक्कै पर्छु मेरो डाइट बढेको देखेर हो। अन्त हात पनि तेल चिप्ले चिप्ले भयो। अब म हात सात धुने, भाँडा धुने, किचन सफा गर्ने। त यस अब यो भिडियो सर्ट भयो होइन, र पनि म यसलाई यहाँ एन्ड गर्छु। आई होप यु गाइज एन्जोय दिस भिडियो एन्ड मन पऱ्यो भने के गर्नुपर्छ तपाईँहरूलाई थाहा छँदैछ। इफ नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनुहोस् होला। सो थ्याङ्क यू फर वाचिङ, सी यू नेक्स्ट ब्लग, टिल देन